यो सबै जनतालाई यी नेताहरूले पोलिटिकल रूपमा दुर्व्यसनी बनाएका छन्। अलिकति संविधान बुझेको मान्छेहरूले गएर न्यायालयमा अलिकति आवाज उठाउने उनीहरूले हिन्दू लेखिदिइहाल्छन्। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, संसद विघटन भइसकेपछि सडक तातिएको अवस्था छ। एकाथहरूले भनिरहेका छन् कि यो संसद विघटन असंवैधानिक भयो, त्यसैले संसद पुनर्स्थापना हुनुपर्छ। अनि अर्काथहरूले भनिरहेका छन् कि संसद विघटन प्रधानमन्त्रीको बाध्यताको विषय थियो, त्यसैले अब निर्वाचनमा गएर निकास निकाल्नुको विकल्प छैन। वास्तवमा पछिल्लो समयको यो विकसित राजनीतिक घटनाक्रमलाई साना राजनीतिक दलहरूले चाहिँ कुन रूपमा लिइरहेका होलान् र अबको निकास के हुन सक्छ, हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ ग्रिन पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष भोजराज अधिकारी। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद रोहित सर। आराम हुनुहुन्छ? आराम छ। अब यो संसद विघटन भएको अवस्था छ। एकाथहरूले भनिरहेछन् संसद पुनर्स्थापना, अर्काथहरूले भनिरहेछन् पुनर्स्थापना होइन अब निर्वाचन भनेर भनिरहेछन्, र त्योभन्दा अलिक फरक कुरा गर्नेहरू पनि छन्। यहाँहरूको पार्टीको अवधारणा चाहिँ के छ यसमा, यो विषयमा चाहिँ के भन्नुहुन्छ? धन्यवाद रोहित सर। पहिला मलाई कस्तो लाग्छ भने यो हाम्रो अहिले नेपालको पोलिटिसियनहरूलाई चाहिँ मैले यसलाई चाहिँ पोलिटिकल एक खालको चाहिँ लागु पदार्थ क्या, अवेरनेस होइन, दुर्व्यसनीको रूपमा मैले लिएको छु। पोलिटिकल लिडरहरूले कार्यकर्ताहरूलाई एक खालको दुर्व्यसनीको रूपमा प्रयोग गरे। जति बेला संविधान निर्माण भयो त्यो संविधान निर्माण गर्दाखेरिमा सत्ता पक्ष र विपक्षहरू मिलेर नै संविधान निर्माण गरेका हुन् नि। त्यो संविधानमा छिद्र त रहेछ भन्ने कुरा त डिक्लेयर भयो नि। एउटा सानो कम्पनी दर्ता गर्दाखेरिमा त्यो कम्पनीमा वकिल हुन्छ, त्यो कम्पनीको कानुनी विज्ञताहरू हुन्छन् भने त्यत्रो प्रधानमन्त्रीको कार्यालय, त्यत्रो राष्ट्रपतिको कार्यालय त्यहाँ कानुनी विज्ञहरू थिएनन् होला होइन। र यो जुन बाहिर पार्टीका मान्छेहरू, विभिन्न सत्तापक्ष विपक्ष अथवा आफूलाई ठुला पार्टी भन्नेहरूले हाम्रो न्यायालयलाई दबाब दिनको लागि जुन बाहिर नारा ल्याएका छन् नि, यसको वास्तविकता के भने जनताले बुझ्नु पर्यो। मैले हरेक पटक जनतालाई भन्छु अध्ययन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। जनतामा अहिले मोस्ट इम्पोर्टेन्ट चाहिँ अध्ययन भइरहेको छ। यो चाहिँ मेरो विचारमा केपी ओलीलाई कस्तो बाध्यात्मक अवस्था भन्ने परेको थियो भन्ने विषयमा सारा पोलिटिकल पार्टीहरू जानकार छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय विभिन्न बेलामा अन्तर्राष्ट्रिय हाम्रा छिमेकी मित्र राष्ट्रहरूबाट पनि आएर भिजिट भएकै हुन् होइन। यो कुरो मेरो विचारमा कुनै पनि नेपाली जनता योबाट विमुख छैनन्, उनीहरू जानकार छन्। मेरो विचारमा केपी ओलीले गरेको अहिलेको जुन बाध्यात्मक अवस्था छ, यो बाध्यात्मक अवस्थालाई नेपाली जनताले स्वीकार्नुपर्छ भन्ने लाग्छ। केपी शर्मा ओलीले जे गर्नुभयो ठिक गर्नुभयो भन्ने एकदम केपी शर्मा ओलीले गर्नु, प्रधानमन्त्रीले गर्नुभएको। आज बाहिर देखिन्छ नि प्रधानमन्त्रीलाई, यो मेरो प्रधानमन्त्री, राष्ट्रको प्रधानमन्त्री हो, सम्मानीय प्रधानमन्त्रीजी हो नि, तर उनीहरूले अहिले सम्मानीय भन्ने शब्दै हटाइदिइसके, प्रधानमन्त्री भन्दैनन्। कति तुच्छ शब्द बोल्छन् उनीहरू, भन्नु न भने यसैलाई हामी दुर्व्यसनको रूपमा लिन्छौँ कि ऊ आफू प्रधानमन्त्री हुँदा सबै ठिक। जब कोही मान्छे आफ्नो प्रधानमन्त्री आफ्नो पदबाट बाहेक हुन्छ उसलाई चाहिँ विभिन्न किसिमको नारा लगाउँदा पाइँदैन नि। संविधानले त्यो व्यवस्था गरेको छैन कि कसैले त्यो सम्मानीय स्थानमा बसेको ठाउँमा गाली गलौज गर्न पाइँदैन। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कदम चाल्नुभयो यो कदम के कारणले ठिक, यहाँले ठिक भन्नुभयो? यस, के कारणले ठिक? जनताले त्यति बेला जति बेला चुनाव भएको थियो, हामी करिब 36-37 सालदेखि नेपालमा राजनीतिक रूपमा नेपाल दिन प्रतिदिन झिँडाउँदै गयो। हाम्रो पुस्ता राजनीति स्थायित्वको लागि भन्दै हाम्रो जीवन सिद्धियो। जनताले के देखे त भन्दा यसरी हुँदो रहेछ, बहुमतको सरकार चाहिँदो रहेछ भनेर पूर्ण रूपमा अत्याधिक बहुमत सहितको पार्टी बनाइदियो होइन दिए। उनीहरूले उनीहरूको गठबन्धन के थियो भन्ने विषयमा हामी चासो नलियौँ।
वाम गठबन्धनमा जनताप्रति विश्वास दिनको लागि उनीहरूले दिए नि, त्यो दिएपछि प्रधानमन्त्रीलाई कुनै पनि प्रकारको कामहरू अग्रसरता दिन नदिएर सधैँ भागभण्डाको होइन दबाबमा पुरै नियति खराब राखेर जुन ढङ्गले मन्त्रीमण्डललाई र प्रधानमन्त्रीलाई जुन काम गर्न दिएन त्यो सबैमा छर्लङ्ग छ होइन। विपक्षी दलै थिएन, काङ्ग्रेसलाई नै हामी भन्यौँ भने विपक्षी दलले त सभामुख उठाउँदाखेरिमा पनि उसले विपक्षी सभामुख उठाउनु भएन होइन। महरा हुँदाखेरिमा उहाँले निष्पक्ष रूपमा महरालाई सम्बोधन गरेको भनौँ न। यस्ता खालका जति पनि प्रक्रियाहरू भएका छन् यी सबै प्रक्रियाहरू हेर्दाखेरिमा पूर्ण बहुमत पाएर पनि प्रधानमन्त्रीले देश र राष्ट्रको लागि जनताका लागि विभिन्न किसिमका कामहरू र एक्टहरू नियमहरू रुल एन्ड रेगुलेसनहरू बनाउने क्रममा जति उहाँले चाहिँ त्यो समस्याहरू खेप्नुभयो, आफ्नै पार्टीबाट खेप्नुभयो, आफ्नै नेताहरूबाट खेप्नुभयो। हामीहरूले त के भनेका थियौँ भने या ती कार्यकर्ता हुन् या ती सांसद हुन् या त्यहाँ मन्त्री हुन्, त्यो त सबैले त आफ्नो पार्टीको सरकार भएपछि त उहाँलाई त राष्ट्रको विकासको लागि त प्रेरित गर्ने हो नि त होइन। आफ्नै पार्टीको प्रधानमन्त्री हुनु र आफू हुनुमा त त्यसमा के नै फरक पर्छ? प्रधानमन्त्रीको इज्जत आउने होइन नि, पार्टीको आउने हो नि। विश्वले त पार्टी चिन्छ नि भने उहाँलाई त्यस्तो खालको दबाबमा पारेर उहाँले जुन खालको अवस्था सिर्जना गर्नुभयो, अहिले उनीहरू संविधानसम्म छैन जुन अहिले पार्टीहरूले भनिराखेका छन्। हामी चाहिँ कसरी बुझ्छौँ त भने संविधान बनाउँदाखेरिमा नै छिद्र बनाएका रहेछन् नि त होइन। उनीहरूले संविधान बनाउँदाखेरि नै हामी यसरी चल्ने छिद्र बनाएका हुनाले उनीहरू त्यो छिद्र देखाएर हाम्रो न्यायपालिकालाई दबाब दिइराखेका छन्। यहाँको भनाइ पनि प्रधानमन्त्री र उहाँ पक्षधरहरूको भनाइ पनि प्रधानमन्त्रीलाई काम गर्न दिएन, त्यो नदिइसकेपछि गर्ने के त भन्ने नै र होइन। अब प्रधानमन्त्रीलाई कामै गर्न दिएन भनेर भनौँ भने यति काम गर्ने दियो ताकि कति ठुल्ठुला भ्रष्टाचारका काम उहाँको त्यो नेतृत्वमा उहाँको संरक्षणमा हुन भ्याएछ भनेर अर्का अध्यक्ष नेकपाका पुष्पकमल दाहाल प्रचण्डको एउटा प्रतिवेदनले त्यो भनेको छ। धेरै पटक जनस्तरबाट पनि भ्रष्टाचार धेरै भयो भनेर त्यो भनियो, काममै गर्न नदिएको भनेर कसरी भन्न सकिन्छ र भन्नुहोस् त? यहाँ हजुरले भनेको कुरामा बडा गहिरो प्रश्न गर्नुभयो, यहाँलाई धन्यवाद। हामी बाहिर बोलेको भन्दा भित्रको गहिराई हेर्नु जरुरी छ। उहाँहरूले भन्दै गरेको के हो भने हाम्रा भोलिन्टियर 8 लाख कार्यकर्ता छन्, उहाँले भनेको होइन। 8 लाख भोलिन्टियर कार्यकर्ता पाल्ने सोच्न के हो? प्रधानमन्त्रीलाई मात्रै भ्रष्टाचार भन्न पाइन्छ? उनीहरूले खान नपाएर, उनीहरूले भ्रष्टाचार गर्न नपाएर, उनीहरूले कार्यकर्ता पाल्न नपाएर, उनीहरूको भाग नपाएर हो कि होइन रहेछ त? यो त जनता डिक्लेयर भइसक्यो नि। भने म त जनतालाई फेरि पनि भन्छु, बाबा जस्तो हाम्रो ग्रिन पार्टीको सवालमा थोरै अलिकति भनिहाल्छु, हाम्रो पार्टीको सदस्य हुनको लागि ऊ सस्टेनेबल हुनुपर्छ। यी ठुला पार्टीका मान्छेको सदस्य हुनको लागि ऊ बेरोजगार हुनुपर्छ। मुटुमा चाहिँ डिफ्रेन्ट होइन। भने आजसम्म युवावर्गलाई कुनै एउटा व्यक्तिले, कुनै एउटा पार्टीले, कुनै एउटा समुदायले, कुनै एउटा गुटले 5 लाख कार्यकर्तालाई चाहिँ हामी नेपालमा मिनिमम $1500 चाहिँ प्रति महिना जागिर दिन्छौँ भनेर नारा लगाउन सकेको छ? हेर्नुहोस् त, हामी यहाँ छौँ भनेर उहाँहरूले चाहिँ ब्यानर बोकेर जानुभयो। यहाँ छौँ भनेको होइन, त्यो हामी यहाँ पुग्यौँ भनेको। विश्वमा कुन चाहिँ देश होला जहाँ कार्यकारी प्रधानमन्त्री भएको मान्छे बिना चकटी फुटपाथमा बसेको छ? हामी यहाँ पुग्यौँ भनिएको। यो उहाँलाई लागेको गिल्टी फिल हो। यो हामीले गल्ती गरेका छौँ होइन। उहाँहरूले के भन्नुभएको छ? हामीलाई सम्मानीय प्रधानमन्त्रीज्यूले जनताबाट जाने नारा दिनुभयो, अब पनि के गाली गरेर जाने? यो देशमा गणतन्त्र ल्याइयो, उहाँहरूले ल्याउनु भयो। ल मानिलिउँ, हामी त पछि आयौँ, हाम्रो पार्टी पछि दर्ता भएको हो। ल उहाँहरूले ल्याउनु भयो गणतन्त्र, हामीले सारा नेपाली उहाँहरूले नै गणतन्त्र ल्याएको, हामीले चाहिँ उहाँलाई पोजिटिभ रेस्पोन्स गऱ्यौँ होइन। जनताबाट जाँदाखेरिमा के व्यक्तिको विरुद्ध गरेर जाने? विकासको एउटा घर बनाउँदा एउटा इन्जिनियरले घरको सारा यहाँ टोयलेट, यहाँ किचन, यहाँ बेडरुम सारा नक्सा बनाउँछ। बाबा यत्रा ठुला पार्टीहरू यिनीहरूको भिजनरी प्लान कहिले छ? पावर पोइन्ट प्रेजेन्टेसन दिन सक्छन्? नेपालको भिजन दिएर 10 घन्टा 15 घन्टा दिन सक्छन्? हामी दिन सक्छौँ, हामीसँग छ चित्र, लिन सक्छन् यस्तो हामीले कुराहरू। यो सबै जनतालाई यी नेताहरूले पोलिटिकल रूपमा दुर्व्यसनी बनाएका छन्। युवा हो, दुर्व्यसनीमा नफस। मैले तपाईँको भन्नुहोस्, यी हाम्रा जति पनि मिडियाहरू हुनुहुन्छ, हजुर जस्ता थुप्रै मिडियाहरू हुन्छ,
डेमोक्रेसीमा जनताभाटामा पुर्याउने मेडिएटर भनेको मिडिया हो। फेरि आज पनि विभिन्न जिल्लाबाट 50,000 2 लाख 5 लाख जनता झारेर भ्रिकुटी मर्न भर्छु भन्ने खालको के को त वास्ता? व्हाट डिड यु मिन? यो पनि पोलिटिक्स हुन्छ? मिडियाको काम के हो? आफ्नो जे काम हो त्यही काम गर न। तिमीहरूको काम राजनीति गर्ने हो र देश बनाउने हो भने देशको प्रेजेन्टेसन देऊ न। के को जनतालाई फेरि फुटपाथको प्रेजेन्टेसन होइन? यो असाध्यै लाचारी, घिनलाग्दो, योभन्दा तल्लो दुर्व्यसनी यो देशमा फेरि अर्को हुन सक्दैन। यसले हाम्रो सेकेन्ड पिँढीलाई, अर्को 3 पुस्तालाई यो दुर्व्यसनीको यात्रामा यदि फसाउँदै लग्यो भने यसको जिम्मेवार सारा नेपाली हुनुपर्छ। यहाँले दुर्व्यसनी भनेर भनिरहँदा र प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो भनेर भनिरहँदा अहिले निर्वाचनमा जाने घोषणा भएको छ होइन? प्रधानमन्त्रीले निर्वाचनको त्यो मिति पनि मन्त्री परिषदले तोकेको अवस्था छ। ल निर्वाचन भएरै मानिलिउँ, हुँदैन भनेर कतिपयले भनिरहेछन्, सम्भव छैन भनेर भनिरहेछन्, प्रधानमन्त्रीको नियतमाथि नै त्यो शङ्का गरिरहेछन्। मानिलिउँ ल निर्वाचन भएरै कुनै एउटा दलले ल बहुमत ल्यायो अरे, हुँदो रहेछ चाहिँ के त? ताकि फेरि त्यो प्रधानमन्त्रीलाई कुनै एउटा सनक चढ्यो भनेदेखि त त्यो पनि डिजल्भ हुने रहेछ नि त होइन? पहिला कुरा के हुन्छ भने मैले 3टा चिजलाई हजुरलाई अगाडि राखेँ, नीति, नियम र नियति होइन? सारा एउटा व्यक्तिको जीवन, एउटा समुदायको जीवन, एउटा परिवारको जीवन, एउटा राज्य व्यवस्थाको जीवन, कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको हाम्रा संरचनाहरू 3टा चिजमा आधारित हुनुपर्छ होइन? नीति, नियम र नियति। जब कुनै व्यक्तिको नियतिमै खोट छ भने होइन, त्यसलाई त हामी कसरी बनाउन सक्छौँ र? मैले अहिले भने त्यो दुर्व्यसनी हो क्या। निर्वाचन गराउने नगराउने काम पोलिटिसियनको होइन, त्यो निर्वाचन आएको हो। त्यसको अधिकार किन खोज्ने पोलिटिसियनहरूले होइन? किन बनाए त यो आयोगहरू होइन? हाम्रो जुन राज्य संयन्त्र छ त्यसैलाई नै कुअरतिर किन लाग्ने? त्यो सर्वोच्च अदालतले भोलि के फैसला गर्ला, निर्वाचन आयोगले भोलि कसरी निर्वाचन आयोगमा जाला, यो समयमा सकिएला यो समयमा सकिएला, के भला निर्वाचन आयोगको पाटो हो त्यो पोलिटिसियनहरूले भन्ने होइन होइन? तर अहिले पोलिटिसियनहरूको चाहिँ सबैभन्दा जोर चाहिँ के हो त भन्दा जनतामाथि उनीहरूको भाषामा आफूलाई असाध्यै सुप्रिम ठानेर पद र पावरमा बस्नको लागि उहाँले जुन खालको नीति गराउनु भएको छ, यो देश, जनता, हाम्रो विकास, हाम्रो शिक्षा क्षेत्र, हाम्रो स्वास्थ्य क्षेत्र सबै ठाउँमा यो पूर्ण 1 वा 2 वा 2 भन्दा बढी व्यक्तिको दुर्व्यसनीमा हामी परेको अवस्था हो। मैले अघि जे भनिरहेको थिएँ नि, ल फेरि बहुमत आयो अरे होइन? बहुमत आयो, आइसकेपछि बहुमत प्राप्त त्यो प्रधानमन्त्रीले फेरि पनि यसै गरी संसद विघटन गरिदिन सक्छ नि त होइन? ताकि यो नियति बारम्बार दोहोरिरहँदाखेरि देशको विकास समृद्धि त्यो त नहुने रहेछ। त्यो भएर पनि अहिले जे भयो यसलाई गलत किन नभन्ने भनेर सोधिरहेछु। होइन, जनतालाई फेरि पनि भन्छु, भाषणको भरमा कुनै पनि व्यक्ति वा पार्टीलाई मत नदिनुहोस् होइन? जनता नै मतको, आफ्नो रगतको मतको अधिकार प्रयोग गर्दै गर्दा आफूलाई प्रष्ट रूपमा ठान्नु पर्यो जनताले। मैले सही ठाउँमा त्यो भोट, हाम्रो कस्तो खालको चिन्तन छ जनतामा भने भोट खेर नफालौँ भन्ने चिन्तन छ। यो महागम्भीर छ। म जनतालाई आरोप लगाएको होइन, भोट खेर नफालौँ भनेर कुनै व्यक्ति वा पार्टी अथवा गुट उपगुट समूहसँग जसको देशको बारेमा कुनै प्रकारको भिजनै छैन, पावर कुनै प्रेजेन्टेसनै दिन सक्दैन, त्यस्तो व्यक्तिहरूलाई, नियत खराब भएको व्यक्तिहरूलाई जिताउनु जनताको पनि त गल्ती होला नि। त्यसले गर्दा म सारा जनतालाई के भन्छु भने पहिला पार्टीलाई बहुमत चाहिन्छ, फेरि पनि बहुमतमा जाउँला, तर नियत खराब भएको मान्छेलाई अबको जेनेरेसनले उचालेर यो खालको गलत बाटोमा जाने बाटोबाट जनताले रोक्नुपर्छ। जनता नै हरेक युवा पिँढी होइन, बिलो 40 इयर्सको मान्छेले अब देशको चाहिँ म राज्य संस्था हाँक्न सक्छु भनेर आफ्नो लागि आफै बोल्नुपर्छ। अब पछि लागेर हिँड्ने होइन। नियत खराब हो कि ठिक हो कसरी छुट्याउने फेरि त्यो जनताले? हरेक प्रष्ट भयो हेरौँ, बोलेका शब्दहरूबाटै थाहा हुन्छ मान्छेहरूमा। हरेक शब्दहरू हेर्नु, विधि र विधानहरूलाई हामी हेर्दै लिएर आयौँ भने 36 सालदेखिको आजसम्मका हरेकमा त्यो दुनियाँ कुरा म बुन्न चाहन्न।
36 सालदेखि आजसम्म हामीलाई खुवाइएका विभिन्न बारमा खुवाइएका विषहरू त बमन भएका छन् नि त हैन। त्यो विषहरू अब जनताले त अब जसरी विष बमन भएको छ फेरि पनि सेवन गर्यो भने त दोषी त जनता हुन्छ नि त। अब जस्तो तपाईहरूको पार्टी छ ग्रिन पार्टी नेपाल, तपाईहरूको पार्टीले अहिले प्रधानमन्त्री ओलीको कदमलाई जसरी समर्थन गरिरहेको रहेछ, मैले अघिकै प्रश्नलाई फेरि पनि दोहोऱ्याएर सोधेँ। मानिलिउँ ल त्यो पार्टीलाई होइन, प्रधानमन्त्री ओलीको पार्टी या प्रचण्ड माधव नेपालको अर्को जुन घटक छ त्यो अब अर्को पार्टी होला के होला, नेपाली कङ्ग्रेस या राप्रपा जसपालाई होइन, मानिलिउँ न ग्रिन पार्टी नेपाललाई जनताले जिताएर ल बहुमत पनि दिएर एउटा कल्पना गरौँ, त्यति बेला पनि यदि अहिलेको प्रधानमन्त्रीको कदमलाई हामीले ठिक भनेर भनिरहँदा भोलि बहुमत प्राप्त गरेर तपाईँको दल सरकारमा गयो भने त्यति बेला पनि तपाईँहरूले नि त विघटन गर्न सक्नु हुने रहेछ नि त। यसलाई नि ठिक भन्यो भनेदेखि त यो गलत नजिर बस्दैन भनेर सोधिरहेको छु कि अघिदेखि म। असाध्यै खुसी लाग्यो। प्रधानमन्त्री व्यक्ति होइन, पहिला यहाँ बुझाइ एकदमै मिस्टेक छ भन्ने लाग्छ। यो सबै बुझ्नुपर्ने कुरा चाहिँ प्रधानमन्त्री व्यक्ति होइन, प्रधानमन्त्री भनेको त्यो कार्यकारी प्रधानमन्त्रीको पुरा सङ्गठन हो हैन। हाम्रो ब्युरोक्रेट चलाउने पनि, हाम्रो कार्यपालिका व्यवस्थापिका न्यायपालिका चलाउने पनि, नीति निर्देशन दिने पनि, स्वदेशको राष्ट्रिय अन्तर्राष्ट्रिय सारा खाका कोर्ने पनि प्रधानमन्त्री व्यक्ति होइन है हैन। जबसम्म हामी प्रधानमन्त्रीलाई व्यक्ति भनिरहन्छौँ तबसम्म अहिले भन्दै गरेको कुरामा हामी पुग्छौँ। जबसम्म हजुरले हाम्रो पार्टीको कुराहरू गर्नुभयो, यति बेलाको कन्डिसनमा हामी सत्तामा जाने, यस्तो गर्ने उस्तो गर्ने, म त हामी त केपी ओली त्यहाँ भोलि अहिलेका सम्मानीय प्रधानमन्त्री अथवा जोसुकै प्रधानमन्त्री जाओस्, हामी त राज्यको विकासको लागि दिलो ज्यान दिएर हामी सपोर्ट गर्न तयार छौँ, दिलो ज्यान दिएर सपोर्ट गर्न, इभन भोलिन्टियरली हामीलाई प्रेजेन्टेसन दिने कुनै पनि एउटा खाकाको एउटा कुनै पनि हामीसँग जति हामीसँग भएका डकुमेन्टेसनहरू छन् यो विषयमा तपाईँले लागेको कुरा, तपाईँको पार्टीले लागेको कुरा बोलिदिनुहोस् भनेर कुनै पनि क्षेत्रमा हामी त खुलेआम जान तयार छौँ। त हाम्रो लक्ष्य भनेको जसरी हुन्छ हाम्रै जीवनकालमा देशको विकास गर्ने हो हैन। तर यहाँ भयो त के त भन्दा उनीहरूकै जीवनकालमा 7 पुस्तालाई पुग्ने गरी पावर र पैसा उनीहरूले कमाउनु छ भन्ने नि त नियति कस्तो रह्यो त। त्यसले गर्दा यो अवस्थामा प्रधानमन्त्रीले अहिले जे अवस्था उहाँलाई सिर्जना भयो, जति बाहिर आफूलाई सुपेरियर ठानेर विभिन्न सडकहरूमा विभिन्न किसिमका व्यक्तिहरू, समूहहरू, गुटहरू, पोलिटिसियनहरू कराएर हिँडेका छन्, यो हाम्रो बुझाइमा प्रधानमन्त्रीलाई व्यक्तिको रूपमा जुन प्रयोग गरिएको छ यो नितान्त गलत छ। प्रधानमन्त्री ओलीजी व्यक्ति हुनुहोला हैन, तर प्रधानमन्त्री व्यक्ति होइन। अहिले यो विकसित राजनैतिक घटनाक्रमपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको त्यो चासो निकै बढेको जस्तो देखिन्छ। उत्तरी छिमेकी चीनको एउटा टोली नै नेपालमा आएर राजनैतिक दलका नेताहरूलाई भेटिरहेको छ। दक्षिणी छिमेकीका अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेका छन्। अलि टाढाका देशहरू पनि अब बोल्लान् भन्ने त्यो अनुमान सहजै गर्न सकिन्छ। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको यो खालको चासोलाई चाहिँ तपाईँहरूले कुन रूपमा लिइरहनु भएको छ? कति राम्रो कुरा गर्नुभयो। यो त बोलाइरहेको नि हाम्रो विदेशमा भएका अमेरिकालाई, इन्डियालाई, चाइनालाई अथवा हाम्रा विदेशी मुलुकहरूलाई हाम्रो घरको सम्बन्धमा उनीहरूलाई के चासो? जब मेरो घरमा झगडा भयो आइज भनेर बोलाएपछि अनि आउँदैन। अहिले चीनको त्यो टोलीलाई बोलाएको होला, कसले बोलायो नि? सत्ता पक्षले बोलायो, विपक्षले बोलायो, मिलाइदिनु पर्यो, मिलाइदिनु पर्यो भन्यो। अथवा अरू प्रकारका लेनदेनहरू हुन सक्छन्। म गएँ भने म यस्तो गरिदिउँला भन्ने हुनसक्छ, उस्तो गरिदिउँला, टु मेनी टाइप अफ थिङ्किङ अबाउट इट। मलाई लाग्छ यो पूर्ण रूपमा बोलाइरहेको छ। यो भित्र सबै ठाउँमा विष छ, अमृत छैन। के होला अब मलाई जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टीले यो विषयमा नि धेरै पटक हामीले बहसहरू पनि गरिसकेका छौँ। हामी आफूमा बसेर निर्वाचन हुन्छ, केपी ओली प्रधानमन्त्रीज्यूले चालेको कदम उहाँको बाध्यात्मक अवस्था थियो। जनताले अब पोलिटिक्सलाई अबको गणतन्त्रवादी हामी लोकतन्त्रवादी भइसकेपछि म मेरो मत अधिकार प्रयोग गर्दैछु भने हामीले असाध्यै गम्भीर भएर देशमा कम्तीमा पनि राज्यको लागि, जनताको लागि हामीले चाहिँ
गम्भीर ढङ्गले सोचेर मतदान गर्नुहुनेछ, चुनाव पूर्ण रूपमा सफल हुन्छ भन्ने मलाई लाग्छ। भनेपछि तपाईँहरू अब चुनावका लागि तयारी गरिरहनु भएको छ? एकदम मजाले तयार छौँ, किनभने डेमोक्रेसी हो। डेमोक्रेसीमा चुनावबाट भाग्ने कस्तो बाटो हुन्छ र? प्रधानमन्त्रीको कदमबाट खुसी हुनुभयो तपाईँहरू? होइन, त्यसरी नभनौँ, त्यसरी नभनौँ। एउटा संस्थालाई त्यही पार्टीले जब विघटन गर्ने अवस्थामा पुर्यायो भने त्यो ठुलो पार्टी भन्नेप्रति मलाई दया लागेर भनेको हो। जो ठुलो पार्टी छु भनेर आफूलाई चाहिँ घमण्ड गर्थ्यो, जो ठुलो पार्टी छु मैले देशलाई यसरी कायापलट गर्छु भनेर घमण्ड गर्थ्यो, स्वदेशमा विदेशमा गएर दुनियाँ खालका सपनाहरू बाँड्थ्यो, मैले त्यो पार्टीलाई कठै भएर अनि मैले चाहिँ त्यसलाई बाध्य भएर स्वीकार्नु पर्यो। तपाईँहरू अब निर्वाचनमा जाने भनेर तपाईँहरूले भनिसक्नुभयो होइन? निर्वाचन भयो भनेदेखि के सोच्नु भएको छ? अबको निर्वाचनमा तपाईँहरूको पार्टी ग्रिन पार्टीको त्यो उपस्थिति हुन्छ नि संसदमा कस्तो रहला भन्ने सोच्नु भएको छ, या त्यो एउटा निर्वाचन सरकारले घोषणा गर्यो हेरौँ न त भनेर जान लाग्नु भयो तपाईँहरू? होइन, डेमोक्रेसीमा उपस्थिति सबभन्दा ठुलो कुरा हो। एउटा क्षेत्रमा 100 जना क्यान्डिडेट हुन्छन् भने जित्ने एकजनाले हो नि, होइन? दुई चारवटा कुराहरू हाम्रो अहिले भएको संविधान त संविधानले तयार गरे अहिलेको संविधानमा भएका कतिपय बुँदाहरूमा हाम्रा असहमतिहरू छन्, होइन? निर्वाचन प्रक्रिया गलत छ भन्ने ठान्दछौँ, जुन महँगो निर्वाचन प्रणाली यहाँ अवलम्बन गरिएको छ। अनि त्यसपछि गएर जुन खालको चाहिँ यहाँ हजुर अहिले विभिन्न निर्वाचन आयोगबाटै बाँडिने कतिपय कुराहरूमा पनि हेर्नुहुन्छ भने बडा दुःखका साथ भन्नुपर्छ, दलित, जनजाति, उत्पीडित जाति विभिन्न लिएर गएर त्यहाँ फेरि गएर मुस्लिम पनि भनेर राखेको छ भने कहिले जातीयताको भाषामा यिनीहरूले व्याख्या गरेका छन्, कहिले धर्ममा लगेर त्यही एउटै पोइन्टमा हालिएका छन्। यो सम्पूर्ण चिजहरू विवाद चाहिँ यसलाई चाहिँ हामीले मोडिफाई गर्नुपर्छ। पहिला हाम्रो संविधानमा भएका जति खाकाहरू छन् तिनीहरू चाहिँ मोडिफाई गर्नुपर्छ भन्ने हामीले बुझेको कुरा हो। अब रह्यो तपाईँले जित्नुभयो भने जित्नु भएन भने अथवा डेमोक्रेसीमा हार चाहिँ ठुलो कुरा होइन, डेमोक्रेसीमा उपस्थिति ठुलो कुरा हो, होइन? हाम्रो उपस्थितिले जनताले कसरी नै उपस्थिति नजान दिने हो। काङ्ग्रेसले जस्तै हिजोको भन न सभामुखलाई पनि समर्थन गरिदिने, म हामीले हारिहाल्छु भनेर जम्मैले छोडिदिनु भन्दा अनि पहिलाकै राजा भइगयो त, होइन? त्यो उपस्थिति हुनु पऱ्यो नि। संसदमा त्यो सङ्ख्यात्मक उपस्थिति कस्तो रहला भन्ने सोच्नु भएको छ, या यो मात्र तपाईँहरूको निर्वाचनमा सहभागिता मात्रै हुनेछ? संसदको उपस्थिति त्यो पार्टीले ल्याउने होइन, जनताले बुझ्ने कुरा हो। होला नि त तपाईँहरूको योजना होला ताकि एउटा सोच्नु भयो होला। अहिले हामीले के सोचेका छौँ भने यी जति पनि बाहिर सडकमा जङ्गलमा खोला काँडामा जति कराएर हिँड्ने मान्छेहरू छन्, गुटो पगोटोहरू छन्, मैले अहिले भनेको दुर्विषयमा राजनीतिक दुर्विषयमा लागेका मान्छेहरू छन्, यिनीहरूलाई चाहिँ जनताले अब तिरस्कार गर्छ। यो कुरामा हामी ढुक्क छौँ। तपाईँहरूलाई जनताले किन मत दिने ग्रिन पार्टीलाई? अब निर्वाचनमा जाने भनेका कारणले मैले चुनावसँग सम्बन्धित प्रश्न गरेँ। जनतासँग आधार के छ? त्यो दूरदर्शनमा जाने कि यो मान्छे यो पार्टी ठिक छ कि ठिक छैन चेक गर्ने त? अब दूरदर्शनमा लागेको त उनीहरूले थाहा पाइसके। अब पोलिटिकल पार्टीका लिडरहरू जति छन् यो त सबै पोलिटिकल दूरदर्शन भनेर जनताले थाहा पाइसके त, अब कहाँ जाने त? त्यसका लागि तपाईँलाई हाम्रो पार्टी यस्तो हो भनेर भन्नु पर्ला, भनिदिनुहोस् त। तपाईँहरूको ग्रिन पार्टी कस्तो पार्टी हो, के गर्छ यसले र के हो यो पार्टी? नेपाल जस्तो धनी, नेपालमा जस्ता श्रमजीवी जनता, नेपाल जस्तो सुन्दर खुसी हरेक व्यक्ति खुसी रहने देश विश्वमा मैले अर्को देश देखेको छैन। यो देशले हामी जस्तो मान्छेलाई चयन गरेर पठाउँछ जनताले भने हाम्रो कार्यालय एसिस्टेन्टको कार्यालय सहयोगको जागिर पनि हाम्रो पार्टीले मौका पायो त्यस्तो भने $1500 जागिर खुवाउन तयार छ हाम्रो पार्टी, मिनिमम छ यहाँ। तर हाम्रो देशको मान्छेहरू तीनटा टिममा सपोर्ट गर्दैनन्। उनीहरूमा ट्रस्ट छैन, उनीहरूमा टिमवर्क छैन, उनीहरूमा ट्रान्सपरेन्ट छैन। हाम्रो पार्टीमा टिमवर्क छ, ट्रस्ट छ, ट्रान्सपरेन्ट छ। राज्य त्यति बेला सफल हुन्छ जति बेला दल स्वदेश विदेश राष्ट्रिय अन्तर्राष्ट्रिय सारा चिजमा ट्रस्ट गर्न सक्ने, टिमवर्क गर्न सक्ने ट्रान्सपरेन्ट व्यवस्था जबसम्म आउँदैन तबसम्म मान्छे पोलिटिकल दुर्व्यसनमा फसिरहन्छ। तपाईँहरूको राजनैतिक सिद्धान्त के? डेमोक्रेसी हो। अब जस्तो अहिलेको जुन व्यवस्थाका सन्दर्भमा कुरा गर्दाखेरि अहिलेको गणतन्त्रात्मक व्यवस्था यो गलत भयो भनेर कतिले भनिरहेछन्, कतिले ठिक भनेर भनिरहेछन्। तपाईँहरू चाहिँ के भन्नुहुन्छ? दलीय संसदीय व्यवस्थामा गएर उहाँहरू
सिग्नेचर गर्नु छ। हामीले बनाएको होइन नि संविधान, यही ठुला भन्ने दलले संविधान बनाएका हो नि, होइन? अनि दलीय संसदीय व्यवस्थामा गएर उनीहरूले संविधान बनाइसकेपछि विश्वको कम्युनिजमलाई हेर्ने हो भने कुन कम्युनिजम हुन्छ दलीय व्यवस्था? जनताले कति झुक्यो नि? झुक्न पाइन्छ? त्यसले गर्दा डेमोक्रेसी अहिले भनेको लोकतन्त्रमा दलीय व्यवस्था छ, यो दलीय व्यवस्था काम गर्नुपर्छ। डेमोक्रेसी नै राज्यको प्रजातन्त्रको राजनीतिको सुन्दर पक्ष हो। अहिले एउटा बहस त्यो फेरि सुरु भएको छ, राज संस्था या गणतन्त्र भनेर सडकमा नाराहरू लाग्न थालेका छन्। यसमा तपाईँहरूको भनाइ चाहिँ के छ? होइन, डेमोक्रेसीमा आवाजहरू उठाउन त पाइयो, होइन, त्यसमा त कुरै भएन। तपाईँहरू चाहिँ गणतन्त्र भन्नुहुन्छ कि राज संस्था? हामी गणतन्त्र। राज संस्था नेपालमा फर्किने सम्भावना कतिको देख्नुहुन्छ? राज संस्था अब यस्तो रह्यो, यो त अलि अगाडि जानु पऱ्यो। राज संस्था चाहिँ जनताले फालेको होइन, होइन? यो अहिले आफूलाई गणतन्त्रवादी भन्नेहरूले आफू खुसीले अहिले मैले भने नि अफिमको रूपमा फालिएको हो। अब त्यति बेला जनमत सङ्ग्रह गर्नको लागि राजाले पनि आफ्ना कार्य कुशलता देखाउने क्रमहरूमा जनतालाई राजतन्त्र संवैधानिक राजतन्त्रमा ढाल्नको लागि गल्ती कमजोरीहरू भएको जस्तो हामीलाई लाग्छ। कतिपय सुन्नमा आउँछ भित्री केही सहमति सम्झौताहरू छन् भन्ने कुराहरू आएका छन्। राजाले पनि त्यो यदि छन् सहमति सम्झौता छन् त्यो ओपन गर्नु पर्यो। त्यो जनताले अहिले नभेटेको अवस्था हो। त्यसले गर्दा राज संस्थाको बारेमा म अहिले त्यति बोल्न चाहन्न र राज संस्था यस्तो सजिलै फर्किन्छ भन्ने पनि ठान्दिनँ। अब जस्तो अहिलेको व्यवस्थाकै सन्दर्भमा मेरा एक दुईवटा जिज्ञासा रहन्छन्। जस्तो अर्को चाहिँ यति बेला उठिरहेको त्यो आवाज हिन्दू राष्ट्र या धर्मनिरपेक्षता भन्ने यो विषय छ। संविधानमा धर्मनिरपेक्ष उल्लेख गरिएको छ, तर सडकमा पछिल्लो समयमा हिन्दू राष्ट्रका पक्षमा आवाजहरू उठ्न थालेका छन्। के भन्छ तपाईँको पार्टीले यसमा चाहिँ? कति खुसी लाग्यो तपाईँले यस्तो छ नि त्यो संविधानभित्र छिद्र है। सनातन चलिआएको धर्मलाई यो देशको धर्म मानिनेछ अनि भन्छ धर्मनिरपेक्ष। यस्तो जटिल कुराहरू जनताले बुझ्नु पर्यो क्या। त्यो त स्वतः हिन्दू राष्ट्र हो क्या। संविधानमा किटान हिन्दू मात्रै शब्द नराखेको हो। यो देश हिन्दू राष्ट्र नै हो, होइन? हामीले बोल्नै पर्दैन यो ग्रिन पार्टी हिन्दू राष्ट्र मान्छ मान्दैन भन्नै पर्दैन क्या। त्यो संविधानमा मात्रै हिन्दू भन्ने छुट्याइएको हो। यो हिन्दू जनतालाई चाहिँ भ्रम पैदा गरेको हो कि यो के रहेछ त भन्दा विभिन्न किसिमको धर्मको लोटमा धर्मभित्र हिलोमा हात गाड्नेहरूले नङ्ग्रा गाड्नेहरूले नेपाली जनताभित्र अध्ययन छैन, त्यस कारणले फालिएको त्यो झिलझिले हो क्या। त्यहाँभित्र हिन्दू शब्दभन्दा बाहेक सम्पूर्ण चिजहरू हिन्दू राष्ट्रकै पक्षमा लेखिएको छ। अब त्यो हिन्दू भन्ने शब्द मिसाउनु मात्रै बाँकी छ। त्यो धर्मनिरपेक्ष जुन शब्द राखिएको छ त्यो विदेशमा नङ्ग्रा गाड्नेलाई राखिएको चिज हो। त्यो धर्मनिरपेक्ष भन्ने त्यो शब्दको ठाउँमा हिन्दू राष्ट्र भनेर उल्लेख हुन आवश्यक छ कि छैन? त्यो धर्मनिरपेक्ष भन्ने शब्द त्यहाँ चाहिँदै चाहिँदैन। त्यो त जनतालाई देखाउनलाई भनिएको कि त्यो बाहिर कहाँ के छ उनीहरूको लेनदेन ल त्यसमा देखाउनु। त्यहाँ सनातनदेखि चल्दै आएको रीतिरिवाज र संस्कारलाई हामी अवलम्बन गर्नेछौँ भनेर लेखिएको छ नि। त्यो भनेको त हिन्दू राष्ट्र हो नि। यसको अर्थ हिन्दू राष्ट्र चाहियो, हिन्दू राष्ट्र त्यो पुनर्घोषणा गर्नु पर्यो भनेर आन्दोलन गरिराख्न आवश्यक छैन। त्यो हिन्दू राष्ट्रको संविधानमै छ। संविधानमा छ मात्र हिन्दू लेख्नुपर्छ। यो अलिकति संविधान बुझेको मान्छेहरूले गएर न्यायालयमा अलिकति आवाज उठाउने उनीहरूले हिन्दू लेखिदिइहाल्छ। त्यति सजिलो छ। सजिलो छ, एकदम सजिलो छ। यो त जनतालाई बनाइएको तिरिमिरी मात्रै हो। अध्ययन गर्नु पर्यो क्या। अर्को यो सङ्घीयताका सन्दर्भमा पनि त्यत्तिकै आवाज उठिराखेको छ। जुन प्रादेशिक संरचना छ नि, प्रदेश सरकारहरू, प्रदेश संसदहरू, यो कामै छैन भनेर भनिरहेछन्। तपाईँहरूको पार्टीले के भन्छ यसमा? कति रमाइलो छ हेर्नुहोस् है त। यिनीहरूले भनेको भाषा है, कता नेवा मोर्चा, कता किराँत मोर्चा, कता के तमाङ मोर्चा, यिनीहरूले बनाएको होइन। पहिला कति समय त्यसको विषयमा राजनीति भएर हाम्रो पहिलो संविधान सभा नै त्यसैले विघटन गराएन होइन त? भने यो जुन पछि आएको जुन संहिता छ नि, होइन, यो संहिता नेपाली देश, नेपाली जनता, नेपालका लिडरहरू यिनीहरूले चाहेर ल्याएकै होइन। धर्मनिरपेक्ष थियो यो, होइन? यो पनि एक खालको कतैबाट चलायमान गरेर ल्याइएको चिज हो। यो त मलाई लाग्छ यसको विषयमा त बहस गर्नु पर्दैन। एक फेर आफै जान्छ क्या, डिजल हुन्छ आफै। संहिता आफै डिजल हुन्छ। डिजल भएर के हुन्छ त्यसपछि? हामीले भनेको चाहिँ स्थानीय सरकारमा सिंहदरबार हुनुपर्छ भनेको हो। बिचको काम छैन।
स्थानीय सरकार र केन्द्र सरकार भने पुग्छ यो बिचको खारेज हुनुपर्छ उनीहरूले आत्तिसकेका छ उनीहरूले खारेज गर्छ क्या कहिलेसम्ममा खारेज होला के अनुमान गर्नु भएको छ पहिला त जनतामै जान्छ पहिला जनता बुझ्नु पर्यो जनताले पढ्नु पर्यो अध्ययन गर्नु पर्यो क्या म यो पोलिटिकल लिडर अथवा यो व्यक्ति अथवा यो सङ्घ यो पार्टीको कुरा गर्दिनँ जबसम्म जनता त्यो बारेमा अवेर गर्दैन र अध्ययन गर्दैन तबसम्म हामीहरू जति जनताप्रति उत्तरदायित्व भएर हामी जनतालाई अवेर गर्न भनेर लागिरहेका छौँ जनता अहिले सुन्न चाहँदैन न त ऊ अध्ययन गर्छ न ऊ गहिराइमा रिसर्च गर्छ अनुसन्धान गर्छ अन्वेषण गर्छ नेताको मुख ताकेर नेताले बोलेको कुरा मात्रै सुनेर व्याख्या गर्छ भने यो चाहिँ हामीप्रतिको यो देशप्रतिको जिम्मेवार व्यक्तिले बोल्ने शब्दहरूमा चाहिँ अलिकति छनौट गर्नुपर्छ भन्ने लाग्छ मलाई तपाईँले निर्वाचनमा हाम्रो पार्टी जान्छ होइन ग्रिन पार्टी नेपाल जान्छ भनेर अघि भन्नुभयो अब जस्तो वर्षौँदेखि जरा गाडेर बसेका पार्टीहरू छन् यहाँले अघि भने जस्तै जनताले राम्रोसँग अध्ययन गर्ने बुझ्ने हो भनेदेखि त बारम्बार तिनीहरूलाई नि मत दिँदैनथ्यो होलान् तर यहाँ यस्तै नै देखिन्छ होइन अब जस्तो तपाईँहरू जो साना पार्टी अन्यथा नलिनु होला मैले साना भन्ने शब्द प्रयोग गरेँ जति पनि साना पार्टीहरू हुनुहुन्छ नि यो नाङ्लो पसल थाहा पाए जसरी साना साना केही मान्छेहरूको समूहको यो पार्टीहरू भन्दा ती साना साना पार्टीहरू नै एक हुने गरी एउटा ठुलो पार्टी बन्न सक्नुहुन्न तपाईँ केही सोच्नु भएको छैन असाध्यै खुसी लाग्यो ठुला पार्टीले साना पार्टी जन्मेका हुन् नि साना पार्टी जन्मेका होइन जसलाई हामी ठुला पार्टी भन्छौँ ठुला पार्टीभित्र विचार अहिले हेर्नु न हामीहरू फुटको जुन सङ्घारमा पुगिरहेका छन् होइन मिलेरै बसेका पार्टी त फुटको सङ्घारमा पुग्यो नि त उनीहरूभित्र यति बेइमानी रह्यो चित्रण प्रष्टसँग छ भने हाम्रो बाध्यता उनीहरूले हामीलाई बाध्यताको अवस्थामा यो अवस्थामा पुर्याएका हुन् अब जहाँसम्म तपाईँको अहिले हजुरले भन्दै गरेको साना पार्टीको कुरा छ यो लेभल हो साना पार्टी भन्ने हामीलाई लगाइएको लेभल हो कस्तो सम्बन्ध छ त भने त्यही पार्टी र अर्को पार्टीको बिचमा विवाह नहुने एउटा घरमा मरेको छ काङ्ग्रेस मऱ्यो भने कम्युनिस्टले नउठाउने कम्युनिस्ट मऱ्यो भने काङ्ग्रेस नउठाउने यिनीहरूले गरे होइन भने हाम्रो समाजमा भएको संस्कार रीतिरिवाज परम्परा पर्म सारा चिजहरू त तमीले दिएको कसले हो त्यसमा हामी दोषी छौँ छैनौँ नि भने यो सबै चिज सफा गर्नको लागि बोलिदिनको लागि जनतामाथि त्यो कुराहरू पुर्याइदिनको लागि हामी चाहियो मैले अघि भनेको प्रश्न फेरि मैले दोहोऱ्याएँ जसरी साझा पार्टी विवेकशील पार्टी जो पछिल्लो समयमा केही नाम सुनिएका साना पार्टीमध्येका पार्टीहरू तिनीहरू एक भए तपाईँहरूको ग्रिन पार्टी र अरू पार्टीहरू चाहिँ एक नहुने भनेर हुनसक्छ हामीहरू बिचमा यी कुराहरू बहस भइराखेका छन् जस्तो कुन पार्टीका बिचमा बहस छ तपाईँहरूको अहिले त्यसरी नभनौँ यो अलिकति कतिपय पोलिटिकल रूपमा हामीहरूको पनि आफ्नो जिम्मेवारी हुन्छन् अब पहिला कुरा चाहिँ के हो भने यो वर्षौँदेखि शताब्दी जसरी शाहवंशले देशमा राज्य गर्यो त्यसै गरी अहिले मैले भनेको जस्तो यो खालको लागु पदार्थ ढङ्गले जुन जनतामा चाहिँ काङ्ग्रेस र कम्युनिस्टले जुन चिज खुवाएर पिलाएर होइन भ्याक्सिन जस्तो गरेर लिएर आएका छन् यो चिजलाई हामीले चाहिँ जनतामाझमा गएर चिर्नको लागि इट टेक्स टाइम पहिला कुरा त हामीलाई त्यो टाइम चाहिने भएको छ अहिले हामी दुई वा दुईभन्दा बढी पार्टी मिलेर जानुको भन्दा पनि यो अहिले उनीहरूले गर्दै आएको नेपालमा भएका यावत खालका अहिले मैले भनेको ट्रस्ट डेमोक्रेट ट्रान्सपरेन्ट हामीले जबसम्म बनाउन सक्दैनौँ मिलेर मात्रै पनि हुँदैन हरेक पार्टीमा हरेक व्यक्तिमा हरेक समूहमा हरेक संस्थामा ट्रस्ट डेमोक्रेट ट्रान्सपरेन्ट हुन जरुरी छ यदि हामी ट्रस्ट डेमोक्रेट ट्रान्सपरेन्ट बनाएनौँ भने अहिलेकै मेजर पार्टीको हालत हुन्छ त्यसले गर्दा पर्खर हेरेर रणनीति लिनुपर्छ अब यो ग्रिन पार्टीले जनताको त्यो आर्थिक उन्नतिका लागि होइन र अरू सामाजिक आर्थिक यो भनौँ न राजनीतिक सबै यो परिवर्तनका लागि के योजना बनाएको छ भनेर अर्को कुनै कार्यक्रममा विस्तृतमा कुराकानी गरौँला आजका लागि चाहिँ कार्यक्रमको समय सकियो जुन समय दिनुभयो यसका लागि यहाँलाई धेरै धन्यवाद सर हस् धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गर्दैथ्यौँ ग्रिन पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष भोजराज अधिकारीसँग उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ एपी न्युज यात्रा सँगै रहनुहोला नमस्कार